आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। पश्चिम सिक्किमको गेजिङ सरकारी महाविद्यालयका निष्कासित विद्यार्थीहरूले राज्य सरकार र शिक्षा विभाग समक्ष न्यायको निम्ति गुहार लगाएका छन्। महाविद्यालयबाट निष्कासित गर्नुपर्ने आफूहरूले त्यस्तो कुनै कार्य नगरेको बताउँदै उनीहरूले निष्कासन आदेश फिर्ता लिनुपर्ने माग पनि गरिरहेका छन्। अर्कोतिर उनीहरूले आफ्नो मौलिक अधिकारको निम्ति आवाज उठाउनु कुनै गलत काम होइन भन्दै आफ्नो यस कार्यको निम्ति माफी पनि नमाग्ने अडान स्पष्ट पारेका छन्। राजधानीमा आयोजित एउटा संवाददाता सम्मेलनमा निष्कासित विद्यार्थीहरू प्रवीण उप्रेती, प्रवीण बस्नेत, नकुल शर्मा र लोकनाथ छेत्रीले आफ्नो उक्त अडान स्पष्ट गरेका हुन्। प्रवीण उप्रेतीले गणतन्त्रमा आफ्नो अधिकारको निम्ति आवाज उठाउनु के गलत हो भनी सरकार र विभाग समक्ष प्रश्न गरेका छन्। तिनले आफ्नो अधिकारको निम्ति आवाज उठाउँदैमा यसरी महाविद्यालयबाट निकाल्नु न्यायोचित नरहेको बताए भने न्याय नपाएको खण्डमा न्यायालयको दैलो ढकढक्याउने पनि बताएका छन्। महाविद्यालयका प्राचार्यले उनीहरूमाथि लगाएका आरोपहरूको खण्डन गर्दै उनले एक समय प्राचार्य समेतले आफ्नो नोकरी स्थायीकरणको निम्ति आन्दोलन गरेका थिए भनी दावी गरेका छन्। प्राचार्यले आन्दोलन गर्दा सही, तर विद्यार्थीहरूले आफ्नो अधिकारको निम्ति आन्दोलन गर्दा गलत कसरी हो भनी तिनले प्राचार्य समक्ष पनि प्रश्न तेर्स्याएका छन्। यस अतिरिक्त उनले 4 जना विद्यार्थी विरुद्ध मात्र गरिएको कारबाहीको निम्ति पनि प्रश्न गरेका छन्। जुन चाहिँ आज हामी प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ, यो विषय यहाँ मात्रै नभएर आजभन्दा अगाडिदेखि सारा सिक्किम सँगसँगै सिक्किमदेखि बाहिर पनि जति पनि जनसाधारणहरू हुनुहुन्छ उहाँहरूलाई सर्वविदित छ। जुन चाहिँ भर्खरै मात्र 19 मा हामी गेजिङ कलेजका 4 जना विद्यार्थीहरूलाई इन्स्टिट्युसनले एउटा विदाउट एउटा भ्यालिड रिजन बिना हामीले कलेजबाट एक्सपेल गरेको छ। यो एकदमै यो कन्डेमेबल विषय हो। यो एकदमै हामी विद्यार्थी वर्गबाट हामी 4 जनाको तर्फबाट मात्रै नभएर समग्र विद्यार्थीको तर्फबाट एउटा यो निन्दनीय विषय हो। हेर्नुहोस्, जुन चाहिँ हामीले अहिले एक्सपेल गरेको छ, 19 मा एक्सपेल गर्यो, त्यसको एउटा भ्यालिड रिजन न त हामीलाई कुनै डिपार्टमेन्टले नै दिन सकेको छ, न त गभर्मेन्टले नै दिन सकेको छ, न त हामीलाई इन्स्टिट्युसनले नै एउटा भ्यालिड रिजन दिन सकेको छ। र जस्तो प्रकारले इन्स्टिट्युसनको पनि धेरै कन्ट्राडिक्टोरी पोइन्टहरू छ। समटाइम उहाँहरूले भन्नुहुँदैछ तिमीहरूलाई यो जुन चाहिँ 2 तारिक हामी गान्तोक आएको थियौँ, त्यसलाई त्यो घटनालाई हामीले पहिला पनि विस्तृत रूपमा हामीले बताइसकेका छौँ। त्यो इस्युमा चाहिँ तिमीहरूलाई एक्सपेल गरेको भनिँदैछ। र कोही बेला चाहिँ जस्तो प्रकारले इन्स्टिट्युसनले के भन्दैछ भन्दाखेरि त्योभन्दा अगाडि डिसेम्बरको मन्थमा हामी 4 जना विद्यार्थीहरूले चाहिँ एउटा कलेजमा प्रेस कन्फरेन्स गरेको थियौँ। त्यो प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण पनि के थियो भन्दाखेरि जस्तो प्रकारले मार्च 2020 मा एउटा रिटर्न एस्युरेन्स दिएको थियो। त्यो एस्युरेन्सको आधारमा काममा ढिलाइ हुँदाखेरि एउटा हामी विद्यार्थी वर्गैबाट एउटा प्रेस कन्फरेन्स गरेको थियौँ। र त्यो कन्फरेन्सलाई नै आधार बनाएर इन्स्टिट्युसनले हामीलाई एक्सपेल गरेको भनेर भनिँदैछ। अन्त के छ भन्दाखेरि हेर्नुहोस्, कुनै पनि एउटा इन्स्टिट्युसन हुन्छ अथवा स्टेट हुन्छ, जुडिसियरी सिस्टम हुन्छ, त्यसको एउटा प्रोसिडियर हुन्छ नि। त्यो टाइममा जस्तो प्रकारले हामीले डिसेम्बरमा एउटा प्रेस कन्फरेन्स गरेको थियौँ। प्रेस कन्फरेन्स गरे बापत हामीलाई एउटा के भन्छ सोकस नोटिस इन्स्टिट्युसनले जारी गरेको थियो। र इन्स्टिट्युसनले पनि भनिरहेको छ सोकस नोटिस हामीलाई पठाएको थियो भनेर इन्स्टिट्युसनले भन्दैछ। यो कुरा एकदमै साँचो कुरा हो। इन्स्टिट्युसनले हामीलाई नोटिस पठाएको छ, डेटेड 24/11/2020 मा एउटा हामीलाई सोकस नोटिस पठाएको छ। र त्यो सोकस नोटिस
पठाए बापत के भनेको छ भन्दाखेरि चाहिँ यो यदि पठाएन भने चाहिँ हामीले एकदमै डिसिप्लिनरी एक्सन लिन्छौँ इन्स्टिट्युसनले भनेर भनेको थियो र त्यसकै भोलिपल्ट लगत्तै भोलिपल्ट चाहिँ हामीले यो एउटा जुन चाहिँ नोटिस यसको रिप्लाई छ यो सोकस नोटिसको रिप्लाई चाहिँ हामीले इन्स्टिट्युसनलाई पठाएको थियौँ। तर अहिले आएर के भन्दैछ भन्दाखेरि धेरै कुराहरूबाट हामी धेरै ठाउँबाट के जान्नमा आउँदैछ भन्दाखेरि चाहिँ इन्स्टिट्युसनले चाहिँ हामीलाई सोकस नोटिस पठाएको थियो अरे, त त्यसको रेस्पोन्स चाहिँ हामी विद्यार्थी वर्गबाट भएन भन्ने कुरामा हामी सुन्दैछौँ। यो एकदमै हामी खण्डन गर्न चाहन्छौँ, किन भन्दाखेरि हाम्रोमा त्यहाँ डकुमेन्ट छ नि, हाम्रोमा एकदमै प्रुफ छ, हामी प्रुफ लिएर बोल्दैछौँ र इन्स्टिट्युसनले हामीलाई सोकस नोटिस पठाएको हो, हामीले कलेजभित्र गएर प्रेस कन्फरेन्स गरेको हो, यो साँचो सोसियल मिडियातिर एकदमै सार्वजनिक छ र सँगसँगै हामीले त्यसकै भोलिपल्ट हामी विद्यार्थी वर्गबाट यो जुन चाहिँ एक्सप्लेनेसन छ प्रेस कन्फरेन्स किन गर्यो भन्ने कुरामा हामीले यो पठाइसकेको छौँ। एउटा पूर्व सरकारमा तथा एसडिएफ पार्टीमा विभिन्न पद र जिम्मेवारी लिएर युवा नेतृत्व दिएर आएका पश्चिम सिक्किमको मानेबुङ देन्ताम निवासी शेरहाङ सुब्बाले हालैमा सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्। तिनले एसकेएम पार्टीमा किन सामेल भए भन्ने विषयमा पत्रकारहरूसँग कुराकानी गर्दै यसरी जानकारी गराएका छन्। हामीले तपाईँको शिवधाममा राज्य व्यापी जोइनिङ जुन कार्यक्रम छ त्यो कार्यक्रममा पार्टी अध्यक्ष क्रान्तिकारी मोर्चा पार्टी अध्यक्ष पिएस गोले स्वयंले नै अध्यक्षता गर्नुभएको थियो र उहाँका सबै मन्त्रीमण्डलहरू विधायकगणहरू चेयरम्यान अध्यक्षहरू पनि उपस्थित थियो र त्यो एउटा ऐतिहासिक दिन थियो। अनि त्यहाँ जोइन मसँग अरू पनि एसडिएफ पार्टीका अग्रिमपन्थीका थुप्रै नेताहरूले पनि त्यहाँ जोइनिङ कार्यक्रममा भाग लिनुभयो। अनि त्यसमा मसँग देन्ताम निवास क्षेत्रको लगभग हजारौँ जनताहरूले र अनि त्यहाँ स्थानीय पञ्चायतहरूले पनि त्यहाँ जोइन गरे। अनि त्यसबाहेक पनि पश्चिम सिक्किमको विभिन्न क्षेत्रहरू पनि जो मसँग संलग्न थिए ती सबै युवाहरूले पनि त्यहाँ जोइन गरे र त्यसरी अब त्यसो हुँदाखेरि सबै पश्चिम सिक्किमको पार्टी अफिसर बन्द भए। त्यहाँ काम गर्ने जो स्टाफहरू थिए जसले 25 वर्ष एसडिएफ पार्टीको कार्यालयलाई साथ दिए, सघाए, काम गरे, उहाँ रात दिन गरे र ती स्टाफहरू पनि लथालिङ्ग भए र पार्टीको कतिवटा किराया दिनुपर्ने लाइबिलिटिज थियो त्यसमा पनि त्यो नेता एकदमै हराएर गयो। उहाँको त्यस्तो केही डिसिसन आएन। त्यसो हुँदाखेरि बिस्तारै पार्टी बन्द भएर गयो। नेता पनि त जति हामीले बनाएको एमएलए साहबहरू पनि सबै अर्को पार्टीतिर गएपछि हाम्रो एउटा मन्थन भयो, सल्लाह भयो कि अब कसो गर्ने भन्दाखेरि हामीले एउटा सोच बनायौँ। किनभने आखिरी एसकेएम पार्टीको जुन 2 वर्षको अन्तरालमा हामीले काम हेऱ्यौँ, 2 वर्षभित्र उहाँले जुन काम गर्नुभयो सायदै काम कम्ती होला, तर कामहरू एकदमै दीर्घम्यादी, सस्टेनेबल, टिकाउ अनि त्यो जनतामुखी एउटा त्यस्तो खालको विकास जुन विकासको मूर्त रूप कि उहाँहरूले विकास चाहिँ एउटा कन्टेन्ट ओरिएन्टेड नगरेर चाहिँ विकास चाहिँ उहाँले जनता ओरिएन्टेड बनाए। अनि त्यो कामलाई उहाँले बनाएपछि त्यसलाई सक्सेस पनि गरे। जस्तै इक्जाम्पल लिनुहोस् तपाईँले यही हाम्रो गाउँको बेको इन्डो नेपाल बोर्डर चिया भन्ज्याङको रोड चाहिँ तपाईँको 10 वर्ष अगाडि लगभग 10-12 वर्ष अगाडि टेन्डर भयो। नेहरू युवा केन्द्र दार्जिलिङको तत्वाधानमा सुसन कराते डु अकादमीद्वारा क्लिन भिलेज ग्रिन भिलेज विषयमा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा जायन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने दार्जिलिङ जिल्ला नेहरू युवा केन्द्रका संयोजक सौरभ बर्मन, कार्यक्रम संयोजक महेन्द्र थिङ, शिक्षक विनोद राई विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा सुशान्त कराटे डु एकाडेमी, छिबो बस्ती, भालुखोप लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि अनि विद्यार्थीवर्गको सहभागिता रहेको थियो। सुशान्त कराते डु अकादमीका मुख्य प्रशिक्षक सुशान्त थापाले सञ्चालन गरेको कार्यक्रममा वृत्तचित्र मार्फत उपस्थित सबैलाई यसको औचित्य र विषयमा विस्तृत जानकारी गराइएको थियो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गर्दै पहाडी इलाकामा प्राकृतिक आपदा आउने गरेको हुनाले पर्यावरणलाई गम्भीर भएर संरक्षण गर्नुपर्ने बताइएको छ। यसरी नै स्वच्छ गाउँ हरियो गाउँको नारालाई सबैले आत्मसात गरेर प्रत्येक गाउँमा सरसफाई र पर्यावरण संरक्षण दिशामा लागिपर्ने विषय नेहरू युवा केन्द्र संयोजक सौरभ बर्मनले बताएका छन्। भारत सरकारको युवा तथा खेलकुद मन्त्रालय अधीनस्थ नेहरू युवा केन्द्रद्वारा
युवावर्गको सम्पूर्ण विकासमा यस्ता विभिन्न प्रकारका कार्यक्रम आयोजना गर्ने गर्दछ। सुशान्त कराते डु अकादमीले विद्यार्थी अनि युवाहरूलाई विभिन्न प्रशिक्षण दिँदै आइरहेकोले यो सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा उपस्थित अतिथिहरूलाई स्मृति चिन्ह प्रदान गरिएको थियो। कार्यक्रम विषयमा सुशान्त थापाले विस्तृत रूपमा जानकारी गराएका छन्। दार्जिलिङको आयोजनामा यहाँ जुन चाहिँ क्लिन भिलेज ग्रिन भिलेज यहाँ प्रोग्राम सम्पन्न भइरहेको छ र विशेष गरी यसमा चाहिँ हामीले भिलेज एरियाको जति पनि युथ भलिन्टियरहरू छ, युथ क्लबहरू छ, उनीहरूलाई पनि हामीले यसमा निमन्त्रणा गरेको छौँ। निमन्त्रणा होइन, उहाँहरू उपस्थित भइदिएको छ। जस्तै हामी टासिडिङ फरेस्ट तलबाट पोसियर बस्तीका 10 जना युवाहरूले यसमा सहभागिता जनाएको छ भने खामदुङ राई गाउँ जुन चाहिँ साङ्से छेउ ब्लक 2 बाट पनि यसमा सहभागिता जनाएको छ। यसरी नै भालुखोप छोटा भालुखोपबाट पनि यहाँ युवाहरूले साथसाथै हाम्रो कराटेको जति पनि युथहरू छ उनीहरूलाई लिएर चाहिँ हामीले यो क्लिन भिलेज ग्रिन भिलेज एउटा प्रोग्राम चाहिँ यो चाहिँ एउटा के हो भने गभर्मेन्टको एउटा प्रोग्राम हो। यसले चाहिँ हामीले विशेष गरी अहिलेको युथहरूलाई चाहिँ अवेरनेस गराउनु। कसरी भन्दाखेरि अब हामी यो ट्री प्लान्टेसन गरेर है हामीले हाम्रो यो इन्भाइरोमेन्टलाई कसरी संरक्षण गर्नुपर्ने, त्यसरी नै वेस्ट वाटरहरू भइरहेको छ, यो विषयमा कसरी सेभ गर्नुपर्ने, यो चिजहरूलाई लिएर चाहिँ आज जुन चाहिँ यहाँ सेमिनार पनि भइरहेको छ। अहिले 1-1.5 घन्टाको सेमिनार चलिरहेको छ र हामी एकाडेमीको तर्फबाट चाहिँ हामी नेहरू युवा केन्द्रलाई एकदमै धन्यवाद टक्राउन चाहन्छौँ। विशेष गरी उहाँहरूले यो प्रोग्राम चाहिँ कालिम्पोङ डिस्ट्रिक्टलाई दिनुभयो है र त्यसकारणले गर्दाखेरि हामी कालिम्पोङवासीको तर्फबाट पनि हामी नेहरू युवा केन्द्रको कोअर्डिनेटर सौरभ सर साथै प्रोग्राम प्रोजेक्ट एसिस्टेन्ट सर महेन्द्र थिङ सरलाई हामी एकदमै कालिम्पोङवासीको तर्फबाट धन्यवाद टक्राउन चाहन्छौँ। जो हम लोगों का जो ट्रेनिंग है 50 लोगों को लेके, ये इस विषय में है कि हम लोगों का जो एनवायरनमेंट है, हम लोगों को एनवायरनमेंट प्रोटेक्ट करना है। प्रोटेक्ट कैसे करना है? हम लोगों का जो एनवायरनमेंट है उस एनवायरनमेंट को हम लोगों को खुद ही को प्रोटेक्ट करना है बाय आवर ओन। बिकॉज जो हम लोगों का अभी कोरोना सीजन चल रहा है, मतलब अभी भी हम लोग पैंडेमिक से बाहर नहीं आए हैं, तो क्लीनलीनेस नहीं रहने से उसका जो कोरोना का जो स्प्रेडिंग है वो बहुत जल्दी फैलता है। सिर्फ यही नहीं, कुछ दिन पहले जैसे मैं थोड़ी देर पहले अंदर भी बता रहा था कि उत्तराखंड में जो ग्लेशियर ब्लास्ट हुआ, तो विंटर सीजन में दिस इज़ ए काइंड ऑफ इम्पॉसिबल थिंग, बट फॉर द ग्लोबल वार्मिंग ये चीज़ हो रहा है। तो अगर हम लोग खुद का ही एनवायरनमेंट को खुद प्रोटेक्ट नहीं कर पाएंगे तो कुछ दिन बाद बहुत लेट हो जाएगा। तो फॉर दिस रीज़न हम लोगों का एक क्लीन विलेज ग्रीन विलेज के ऊपर एक कार्यक्रम है। हम लोग आगे भी इसके बारे में थोड़ा और भी कार्यक्रम करेंगे। हम लोग हर साल नेहरू युवा केंद्र के तरफ से ट्री प्लांटेशन यूथ क्लब्स के साथ में, जैसे कि इनका सुसन डू कराटे एकेडमी है, इन्होंने भी बहुत सारा ट्री प्लांटेशन किया था लास्ट ईयर। तो हम लोग ऐसे कार्यक्रम करते रहेंगे और लोगों को थोड़ा अवेयर करते रहेंगे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। वॉलपेपर्स डन, अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाईटेक, चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। घर के फर्श की चमक को रखिए बरकरार।
टिप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए टिप्स निमोल। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। दक्षिण सिक्किम अन्तर्गत रुकुमटारमा बिहिबार ग्रामीण पर्यटन एवं शेर्पा लोसार उत्सव भव्य रूपमा सम्पन्न गरियो। कार्यक्रमको आयोजना रुकुमटार गाङचुङ पर्यटन समितिले गरेका थिए। कार्यक्रममा सिक्किम सरकारका अतिरिक्त राजनैतिक सचिव दक्षिण अन्जिता राजलिम मुख्य अतिथि रहेकी थिइन्। कार्यक्रमको मुख्य आकर्षण गत 1 फरवरीदेखि भएको स्वर्गीय काकु भुटिया स्मृति फुटबल प्रतियोगिताको फाइनल खेल रहेको थियो। यस प्रतियोगिताको पारितोषिक उनका नाति एवं तिमी नाम्फिङका SKM पार्टीका युवा संयोजकले आफ्नो परिवारको नाममा छिरिङ भुटियाले राखेका थिए भने म्यान अफ द म्याच, म्यान अफ द टुर्नामेन्ट र बेस्ट गोलकिपरको पारितोषिक बर्मेक टोकलका पञ्चायत अध्यक्ष टासी छिरिङ भुटियाले राखेका थिए। त्यसरी नै यस प्रतियोगिताको फाइनल खेलमा 1 विरुद्ध 3 गोल लगाएर नाम्ची चाइल्डहुडलाई बुद्ध पार्कले पराजित गर्यो। यसै प्रकारले कार्यक्रमलाई सम्बोधन गर्दै राजनीतिक सचिव अन्जिता राजलिमले खेलले भड्काएका युवाहरूलाई एकजुट बनाउन सक्ने बताएकी छन्। सांस्कृतिक गीत, नृत्य आदि समावेश गरिएको यस कार्यक्रममा आयोजक समितिका महासचिवले शेर्पा समुदाय विषयमा कुरा राखेका थिए। स्वागत सम्भाषण राख्ने क्रममा आयोजक समितिका अध्यक्ष पेमा छोडुर शेर्पाले मुख्यमन्त्रीले तिमी नाम्फिङलाई पर्यटनको क्षेत्रमा अघि बढाउने र स्थानीय पाला अनि आनी गुम्पालाई 30-30 लाखको सहयोग गर्ने
घोषणा दिएकोमा धन्यवाद दिएका छन्। यस अवसरमा एसके लाइभसँग कुराकानी गर्दै आयोजक समितिका अध्यक्ष पेमा छोजुर शेर्पाले अधिक जानकारी गराएका छन्। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश अनुसार बिहिबार रम्बी बजारदेखि रम्फू बजारसम्म पोस्टरिङ गरिएको छ। झण्डा पार्टीको कार्यक्रम भएको तसर्थ उक्त कार्यक्रममा राष्ट्रिय राजमार्ग 10 का प्रतिनिधिगण कार्यकर्ताहरू एवं शाखा प्रशाखा प्रतिनिधिगण कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको बताइएको छ। यसै अवधि रम्बी बजार गोर्खा जनमुक्ति मोर्चा शाखाले सभापति मनभरण सिंह अनि सचिव भीम प्रधानले भर्खरै राष्ट्रिय राजमार्ग 10 का संयोजक चुनिएका पिरे राई एवं सञ्चालन समितिका पदाधिकारीगणलाई खदा अनि फूलगुच्छा दिएर न्यानो स्वागत गरे। सम्पूर्ण हाइवे क्षेत्रमा पोस्टरिङ अनि झण्डा लगाउने कार्यक्रम एवं पार्टीको सांगठनिक गतिविधि तीव्र पार्ने काम भएको बताइएको छ। यस कार्यक्रमको नेतृत्व पिरे राई, जितेन छेत्री, निरे मगर, अशोक छेत्री, मनभरण सिंह, यकुब राई, गनु राई, बिजरेश गुरुङ आदिले गरेका थिए भन्ने जानकारी राष्ट्रिय राजमार्ग 10 गोर्खा जनमुक्ति मोर्चा सञ्चालन समितिका संयोजक जितेन छेत्रीले दिएका छन्। नेतृत्वबिन्दुहरू लगायत सबैजनाले आजको यस कार्यक्रम हामीले हाइवेको सम्पूर्ण क्षेत्रमा झण्डा लगाउने कार्यक्रम साथसाथै पोस्टरिङको कार्यक्रम पनि भयो। पोस्टरिङ विशेष गरी हामीले के कारणले गर्यो भन्दाखेरि पोस्टरिङ गर्नुको मेन हाम्रो उद्देश्य चाहिँ जुन बिजेपी सरकारले जुन हामीलाई इलेक्सनको टाइममा 2019 मा जुन एउटा प्रतिबद्धता जाहिर गरिएको थियो, उनीहरूको संकल्प पत्रमा घोषणा पत्रमा जुन हालिएको थियो, त्यो संकल्प पत्रको बमोजिम पहाडमा कुनै पनि कार्य नभएको हामीलाई र साथसाथै हामी पहाडको सिधा सादा जनता भनौँ अथवा सिधा सादा मान्छेहरू हामी मानिसहरू ठगिएको महसुस गर्यो र त्यसकै उयसमा हामीले यो तपाईको के पो पोस्टरिङ गरेर चाहिँ हामीले बिजेपी सरकार साथसाथै हाम्रो सांसद माननीय राजु विष्टज्यूलाई पनि हामीले एकखेप ध्यान आकर्षण गराउन चाहेको हो। तपाईहरुले जुन संकल्प पत्रमा हाल्नु भएको थियो त्यो कुरो तपाईहरुको उयसमा छ कि छैन, पटलमा छ कि छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि एवं जीएसटी कानूनको विरुद्ध व्यावसायिक संगठन द कन्फेडरेशन अफ अल इन्डिया ट्रेडर्सद्वारा शुक्रबार देशव्यापी हडतालको आह्वान गरिएको छ। देशभरिका लगभग 40,000 व्यावसायिक संगठनहरूले आजको भारत बन्दको समर्थन गरेको जान्नमा आएको छ। जीएसटी विरुद्ध आज डाकिएको उक्त बन्दको सिलगढी लगायत उत्तर बंगालका सबै बजारहरूमा व्यापक असर देखिएको छ। व्यवसायको निम्ति मुख्य स्थल मानिने सिलगढीको रेगुलेटेड मार्केटमा लगभग सम्पूर्ण दोकानपाट बन्द रहेको थियो भने सडकहरू सुनसान रहेका थिए। अर्कोतिर भारत बन्दको समर्थनमा सिलगढीको व्यावसायिक संगठनद्वारा कञ्चनजङ्घा स्टेडियममा एउटा र्याली पनि निकालिएको छ। र्यालीले शहरका विभिन्न मार्गहरूको परिक्रमा गरे भने र्यालीमा सामेल व्यवसायीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि अनि जीएसटी विरुद्ध केन्द्र सरकारको जनविरोधी नीतिहरूको आलोचना पनि गरे। আমাদের সমস্ত প্রেসের বন্ধুগণ, কর্মসূচি অনুসারে আজকে 26শে ফেব্রুয়ারি আমরা আমাদের ব্যবসা বন্ধ পালন করছি এবং ব্যবসা বন্ধের সাথে সাথে আমরা এখান থেকে র্যালি বের করছি। দুটো র্যালি আমাদের আসছে, ভেনাস মোড়ে মিলিত হচ্ছে, একটা রেলগেটের ওপার থেকে আসছে, একটা ইপার থেকে আসছে। সংখ্যা তত্ত্বতে না গিয়ে যাওয়াই ভালো। আজকে আমরা যেটা বলতে চাই, জিএসটির কাছে, গভর্নমেন্টের কাছে আমাদের বার্তা পৌঁছাতে চাই যে আপনারা আমাদেরকে না নিয়ে আপনাদের মতন করে কানুন যেগুলো বানান, সেই কানুনগুলো কিন্তু আমাদের কাছে হলো ফাঁসির ফান্দা তৈরি করা হচ্ছে। কেন ফাঁসির ফান্দা তৈরি করা হচ্ছে আমরা নিজেরা বুঝতে পারছি না। কারণ একটা পারচেজার, রেজিস্টার্ড পারচেজার আরেকটা রেজিস্টার্ড পারচেজারের কাছ থেকে কিনলো এবং সেই কেনার দায়িত্ব পারচেজারের কেন আবার হবে? যদি হলো সেলার যদি রিটার্ন না দেয় তার দায়িত্ব হলো আমাদের উপরে বর্তে দেওয়া হচ্ছে। আমাদেরকে সেই ট্যাক্স দিতে হবে, সেই ফাইন দিতে হবে, পেনাল্টি দিতে হবে। তো এইগুলো আর যদি আমরা না দিই সেখানটায় আমাদের ব্যবসাকে
অ্যাটাচ করা হবে, আমাদের ব্যাংক অ্যাকাউন্টকে অ্যাটাচ করা হবে, আমাদের প্রপার্টি অ্যাটাচ করা হবে, ক্যান্সেলেশন অফ রেজিস্ট্রেশনও হবে। তো এইগুলো সরাসর আমরা বুঝতে পারছি এটা কালাকানুন ছাড়া কিছু নয়। ট্রান্সপোর্টারদের ক্ষেত্রে যদি দেখেন, একটা গাড়ি 100 কিলোমিটার ছিল, কারণ আপনারা জানেন ট্রান্সপোর্টের গাড়িগুলো মোটামুটি রাত্রে মুভ করে, এবং কোনো কারণে গাড়িটা জ্যামে যদি পড়ে যায় বা রাস্তায় কোনো ব্রেকডাউন হয়, সেই গাড়িতে যে ইওয়ে বিল আছে সেটা 24 ঘন্টার জন্য দেওয়া হচ্ছে 100 কিলোমিটার, সেটাকে বাড়িয়ে 200 কিলোমিটার করা হয়েছে। 200 কিলোমিটার এবং কোনো কারণে যদি সে সেই টাইমের মধ্যে না পৌঁছায়, তার উপরে 200% ট্যাক্স ইম্পোজ করা হবে। যে টোটাল ট্যাক্স আছে তারও 200% ফাইন হিসেবে দেওয়া হবে। অর্থাৎ ধরুন যে 18% ধরে যদি 18 টাকা হয়, তার উপরে আমাকে 36 টাকা ট্যাক্স দিতে হবে। 54 এরকম 25-26টি বিষয় আছে। আমি আপনাদের হাতে মেমোরেন্ডামের কপি তুলে দিচ্ছি, সেখান থেকে আপনারা আরও ভালো মতন জানতে পারবেন। তো এইগুলো আমরা দেখতে পাচ্ছি সরাসরি আমাদের ব্যবসায়ীদের উপরে কিন্তু একটা আক্রমণ, বৃহত্তর আক্রমণ নামিয়ে আনা হচ্ছে, এবং ছোট ব্যবসায়ী, মাঝারি ব্যবসায়ীরা যাতে ব্যবসা না করতে পারেন তার একটা চক্রান্ত চলছে। এটাকে আমরা চক্রান্তর সাথে বলছি এই কারণে যে অধিকার কেউ কাউকে দেয় না। गोर्खा जनमुक्ति मोर्चाले आज खरसाङ स्थित टाउन हलमा चुनावी कर्मी सभाको आयोजना गरेको थियो। 24 खरसाङ विधानसभाको गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारलाई जिताउन एउटा संकल्प लिएर सभा सुरु गरिएको थियो। संकल्पमा म जिम्मेवारी निभाउनेछु, म आफ्नो बुथलाई जिताउनेछु, बुथ जितौँ चुनाव जितौँको नारा कार्यकर्तालाई हौसला बढाउने नारा रह्यो आदि बताइएको छ। सभालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले आजसम्म हामी एक परिवार भएर काम गर्दैछौँ अनि यही परिवारमा फेरि बस्ने हो भने अब झन बेसी काम गर्नुपर्छ भनी बताएका छन्। तिनले 2021 को विधानसभा चुनाव गोर्खा स्वाभिमान बचाउने चुनाव हो भनी थप बताएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।